र अहिले हामीले यस समय अलिकति सामानलाई अपग्रेड गर्ने हामीले प्रोसेसमा छौँ र हामीले बिस्तारै गर्दै हामीले आफ्नो कामको लागि प्रोडक्सनको लागि हामीले सामानहरू अपग्रेड गर्दैछौँ र मैले विगत दिनमा पनि एउटा भिडियो बनाएको थिएँ हामीले लेन्सहरू किनेको क्यामेराहरू किनेको हैन र यो चाहिँ मैले यो किन्यौँ हामीले किनेर यस्तो भन्नु खोजेको हैन तर जस्ट हामीले आफ्नो कामलाई अलिकति अगाडि बढाउने हुँदाखेरि के सामानहरू चाहिँदो रहेछ भनेर चाहिँ हामीले कस्तो सामानहरू किन्यौँ भनेर सो तपाईँहरूलाई हामीले जानकारी गराउन चाहेका हौँ किनभने जति पनि अहिले अब आउने जति पनि हामीले कामहरू गर्न खोजिरहेको छौँ जस्तै हाम्रो वेडिङ भयो हैन हामीले म्युजिक भिडियो गरिरहेका छौँ अनि हामीले ब्रोडकास्ट पनि हामीले गर्ने कुराहरू चलिरहेको छ हाम्रो अनि त्यसको धेरै हाम्रो प्रोसेसहरू भइरहेको छ हामीले सरसामानहरू त्यो ब्रोडकास्टको लागि पनि हामी किनिरहेका छौँ र सँगसँगै हामीले धेरै काम हाम्रो हातमा भएकोले गर्दा धेरै काम हामीले गर्नुपर्ने हुनाले धेरै सामानहरूको हामीलाई खाँचो चाहिँ पर्दो रहेछ जति धेरै काम आउँछ त्यति नै हाम्रो सामानको निड हामीलाई भएको अलिकति अनुभव भएकोले हामीले जति पनि हामीले अर्न गरेको पैसा रुपियाँ हुन्छ हामीले कमाएको अलिकति केही रकम हुन्छ त्यसले हामीले सामानहरू किन्ने हामीले तय गरेर हामी टिमले डाटा प्रोडक्सन टिमले चाहिँ हामीले चाहिँ के गर्दैछौँ सामानलाई नै अलिकति अपडेट गर्दैछौँ र सो यो सामानहरू तपाईँको अघि राख्दैछौँ अनि विगत दिनमा हामीले जुन कुराहरू किनेका थियौँ क्यामेरा लेन्स सब म्याकमटहरू के हामीले किनेका थियौँ सबै कुराहरू तपाईँलाई हामीले जानकारी गराइसकेको छौँ र यस समय पनि हाम्रो हातमा अहिले यो ल्यापटप हामी बेसी हामी यात्रा गर्दाखेरि चाहिँ हामीलाई अब यो पिसीहरू त अब यहाँ घरमै बसेर काम गर्ने अफिसमै बसेर काम गर्ने हो हैन तर हामीलाई धेरै हामी यात्रा गर्ने भएकोले गर्दाखेरि चाहिँ यात्रा भएकोले गर्दा हामीले धेरै कामहरू चाहिँ हामीले यात्रामै पनि गर्ने हामीले चाहना अनि हाम्रो कोसिसले गर्दा चाहिँ हामीले फेरि पनि एउटा हाम्रो टिम मेम्बरले एउटा यो प्रिडेटर किनेको छ र प्रिडेटर यो चाहिँ यसपालि यो साल निक्लेको नयाँ अलिकति भर्जनमा हो विगत दिनमा हाम्रो अभिषेक भाइको अभिषेकले पनि प्रिडेटर किनेको थियो तर उसको चाहिँ i7 अनि थियो त्यसको प्रोसेसर चाहिँ तर यसको चाहिँ अहिले अलि अपग्रेड गरेर i9मा 12th जेनेरेसनमा आएको छ र अभिषेकले किनेको नि प्रिडेटरै हो सेम हो नाम पनि त्यही छ मोडल अलि चेन्ज छ तर उसको चाहिँ के छ भन्दाखेरि चाहिँ i7 अनि i7 र उसको चाहिँ 11th जेनेरेसन हो तर यसको चाहिँ i9 12th जेनेरेसन हो यसको प्रोसेसर र यसको ग्राफिक कार्ड सेम छ अनि एसएसडी पनि सेम छ अनि ग्राफिक कार्ड चाहिँ तपाईँको यसको 3060 हो अनि एसएसडी चाहिँ 1 TB छ सो यो प्रिडेटर यो ल्यापटपलाई म तपाईँहरू कहाँ यसलाई देखाइरहेको छु अनि यसलाई म अनबक्सिङ गरिरहेको छु र यो कस्तो छ के छ सो तपाईँहरूलाई म यो भिडियो मार्फत देखाइरहेको छु आउनुहोस् हामी यसलाई अनबक्सिङ हामी यसलाई गर्नेछौँ र यसलाई म खोल्दैछु यसको अब ह्याप्पी बर्थडे हुँदैछ है तपाईँलाई म अलिक बसेर नि म तपाईँलाई देखाउँदैछु यो चाहिँ विगत दिनमा जुन मैले अघि भनिहालेँ अभिषेकले किनेको थियो र उसको धेरै हामीले फिडब्याकहरू राम्रो पायौँ ल्यापटपको अनि ल्यापटपको फिडब्याक राम्रो हुँदाखेरि चाहिँ हामीले यसलाई प्रिडेटर नै ल्याउने हामीले यसलाई फेरि तय गऱ्यौँ अनि र यो चाहिँ म फेरि पनि म आइटी शिवमलाई धन्यवाद दिन चाहन्छु सिलगढी अस्ति मैले हामीले यो मोनिटर किनेका थियौँ यो 4K मोनिटर अस्ति हामीले ल्याएको थियौँ शिवम आइटी ग्यालेरीलाई उनीहरूलाई धन्यवाद दिन चाहन्छु ताकि उनीहरूले नै यो पनि फेरि हामीलाई मगाइदिनु भएको अनि यो चाहिँ खासै थिएन स्टकमा पनि थिएन तर उसले चाहिँ हाम्रो लागि भनेर उसले चाँडै नै हामीले एक दिन अगाडि मात्रै भनेको अनि उहाँले हामीलाई एक दिन मात्रै हामीलाई टाइम दिनुभएको थियो अनि उहाँले ल्याइदिनु भयो अनि उहाँले दोकानमा एभाइलेबल गरिदिनु भयो हाम्रो लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु शिवम आइटीलाई विगत दिन पनि हामीले यो 4K मोनिटर तपाईँलाई देखाउँदै थिएँ त्यो पनि त्यही दोकानमा ल्याएको अनि मैले धेरै सामानहरू हामीले जति पनि यो कम्प्युटरको सामानहरू छ जति पनि एसएसडीहरू छ तपाईँको त्यहाँदेखि अपग्रेड गर्नुपर्ने ग्राफिक कार्ड अपग्रेड गर्नुपर्ने छ जे पनि हामी गर्छौँ त्यही दोकानबाट गर्छौँ र दिपक दा हुनुहुन्छ त्यहाँको मालिक है अनि दिपक दालाई पनि धन्यवाद दिन चाहन्छु जसले चाहिँ हाम्रो रेस्पोन्स यति साह्रो राम्रो दिनुहुन्छ हामीले भन्ने बित्तिकै उसले गरिदिनुहुन्छ त्यो चाहिँ एकदम खुसी लाग्छ अनि दिपक दालाई पनि धन्यवाद दिन चाहन्छु अनि जुन आइटी ग्यालेरी जुन शिवम आइटी छ त्यो शिवम आइटीको जति पनि मानिसहरू छ त्यहाँनिर जति पनि वर्कर्सहरू छ सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु जसको चाहिँ उहाँहरूले चाहिँ एकदम हामीलाई कस्तो भन्दाखेरि जस्तो सामान भन्छ हामीले जेन्युन सामान नै उनीहरूले हामीलाई दिइरहेको छ अहिलेसम्म हामीले 4 वर्ष भयो उहाँहरूसँग डिल गरेको र 4 वर्षसम्म उहाँहरूले एकदम राम्रो सामानहरू हामीलाई प्रोभाइड गरिराख्नु भएको हुन्छ यदि राम्रो छैन भने उनीहरूले सजेस्ट पनि गर्नुहुन्छ नलैजाऊ पर्ख अलिकति समय लाग्छ तर राम्रो लैजाऊ भनेर उहाँले हामीलाई सजेस्ट पनि गर्नुहुन्छ र आइटीलाई पनि म आइटी शिवम ग्यालेरीलाई पनि धन्यवाद दिन चाहन्छु अनि त्यो दोकान चाहिँ कहाँ छ भन्दा चाहिँ तपाईँलाई मैले अस्ति भन्दै थिएँ पानी ट्याङ्की सिलगढी जहाँ छ कालिम्पोङको जहाँ स्ट्यान्ड हामी
पाउँछौँ। कालिम्पोङको जहाँ चाहिँ गाडी राख्छ स्ट्यान्ड त्यसकै अपोजिट बिल्डिङमा चाहिँ त्यो दोकान रहेको छ। र तपाईँले पनि केही कुरोहरू सामानहरू ल्यापटप कम्प्युटर जे पनि तपाईँले किन्न तपाईँहरूले चाहिरहनु भएको छ भने अपग्रेड गरिराख्नु भएको छ, नयाँ सामान किन्न चाहनुहुन्छ भने त्यो दोकानसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस् म यो एसएसको यो के भन्छ ल्यापटपलाई प्रिडेटर यो ल्यापटपलाई म अनबक्सिङ गरिरहेको छु। मैले अघि यो काटेँ। र विगत दिनमा हामीले म्याक पनि ल्याएको थियौँ, तर म्याकमा त्यो हामीलाई अलिकति हात नबसेर हो के भएर अलिकति गाह्रो हुँदैछ काम गर्नु। तर पनि हामीले त्यसमा पनि गरिरहेको छौँ गर्नु त। तर हामी चाहिँ यो विन्डोजमा हामीले काम गर्ने अलिक बानी भएकोले गर्दाखेरि सो हामीले यसलाई फेरि पनि हामीले प्रिडेटर लिएको हौँ। एकदम राम्रो प्याकेजिङ छ, कस्तो मजाले गरेको छ है, स्पन्जहरू केही नहुने मजाले प्याकिङ भएको त्यसको। बक्स एउटा बक्स आइसकेको छ र अर्को बक्स पनि छ यहाँनिर, सायद यो चाहिँ चार्जरको हुनसक्छ। यताबाट यो चाहिँ चार्जरको रहेछ प्याकेट। कस्तो ठुलो छैन प्याकेट त। यो चाहिँ तपाईँको ल्यापटप भन्दा पनि सायद गर्नु छ क्या चार्जर त। कति भोल्टको यो 19.5B 19 भोल्टको रहेछ यो हाम्रो है। यो चार्जर एकदम हेभी छ, गरौँ छ। अनि सायद यो अलिक ब्यागमा बोक्नु चाहिँ अलिक बोक्दाखेरि ब्याग पनि सायद अलिक गरौँ जस्तो छ। र सो तपाईँहरूलाई म यो ल्यापटप तपाईँलाई देखाउँदैछु। कता खोल्छ कि यो यताबाट बस र तपाईँहरूपट्टि नै फर्काइदिन्छु। र यस्तो रहेको छ बक्स, यसको प्याकेजिङहरू। अनि तपाईँको वाउ नाइस। ल ल्यापटप चाहिँ यस्तो छ, एकदम नक्सा है। यो लोगोहरू दामी छ, बत्ती बल्छ सायद त्यो लोगोमा। अनि यो मुनि मेनुअल बुकहरू छ, भित्र मेनुअल बुकहरू छ। अनि यो सो तपाईँलाई म हेरौँ ल यो कस्तो छ। वाउ, अलिकति यसको भन्नु पर्दाखेरि यो तपाईँको जुन यो ल्यापटप छ प्रिडेटर, यो पहिलाको भर्जनभन्दा अलिकति यो के भन्नु अलिकति लुक्स पनि अलिकति अर्कै आएको रहेछ। अलिकति लुक्सहरू चेन्ज भएको छ यहाँनिर, यो लुक्सहरू चेन्ज भएको छ, यो स्क्रिनको लुक्स अलिक चेन्ज भएको छ। अर्को चाहिँ तपाईँको यहाँबाट काटिएको यस्तो अलिक काटिएको जस्तो छ। हाम्रो टिम अभिषेकले जुन किनेको थियो त्यो प्रिडेटरको चाहिँ अलिकति यस्तो काटिएको थियो सेपहरू, त्यसको चाहिँ अलिक सिधै दिएको रहेछ। र सो यसको तपाईँको यहीँ लेखेको छ, यहीँ इन्टेल तपाईँको कोर i9 को छ, RTX तपाईँको 3060 तपाईँलाई मैले अघि भने अहिले। यसको HDMI पोर्टहरू छ तपाईँको, यसमा पर्दो छ DDR4 ऱ्याम चाहिँ DDR4 चलिरहेको थियो, तर अहिले अपग्रेड भयो DDR5 पनि आइसकेको छ। र यो ऱ्याम चाहिँ यसमा 16GB छ र 60GB चाहिँ DDR5 मा चाहिँ 16GB रहेको छ। र यसको एकदम अब एडिटिङको लागि चाहिँ एकदम राम्रो छ यो ल्यापटप है। अन गरेर हेरौँ। साउन्डै दामी है। र तपाईँले यो किबोर्डहरूलाई RGB तपाईँले जस्तो बनाउँदा पनि हुन्छ, तपाईँले कलरफुल बनाउनु सक्नुहुन्छ, तपाईँले यसलाई अफ पनि गर्न सक्नुहुन्छ। ओके, यहाँ पिनहरू के हाल्नुपर्ने रहेछ। सो हामीले यो तपाईँलाई ल्यापटप कस्तो छ के छ सो देखाइसकेका छौँ। र यो चाहिँ अब हामी अहिले तपाईँको यहाँ के पनि हामीले गरेको छैन, यसमा कामहरू अझै के गर्नु छ। सो तपाईँहरूले यसको पछि चाहिँ हामी के गर्दैछौँ सो तपाईँलाई हामी देखाउँदै लानेछौँ। र यो प्रिडेटर जसले पनि तपाईँले एडिटिङको लागि किन्नु हुँदैछ, एडिटिङको लागि तपाईँले ल्यापटप किन्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले ल्यापटप पनि किन्नु सक्नुहुन्छ। प्रिडेटर हिलियोस 300 भनेर यहाँनिर लेखेको छ। र यो ल्यापटप चाहिँ तपाईँहरूको लागि एकदम राम्रो छ। यसमा चाहिँ कलर करेक्सन चाहिँ RGB चाहिँ 100% छ यसको। अनि कलर पनि एकदम राम्रो यसमा हामीले आउटपुट पाइरहेको छ अहिलेसम्म। सायद अझै यो त अपग्रेड भएर आएको भर्जन हो, अझै यसमा राम्रो पनि अझै हुनसक्छ। र यसको स्क्रिन चाहिँ HD छ, फुल HD हो। अनि जति पनि तपाईँहरूले तपाईँले एडिटिङको लागि तपाईँले अलिकति राम्रो अलिकति हाईमा तपाईँहरूले गर्नु चाहनुहुन्छ र अलिकति तपाईँको बजेट छ भनेदेखि चाहिँ तपाईँहरूले यो ल्यापटप तपाईँहरूले किन्न सक्नुहुनेछ। र तपाईँहरू त्यत्रो बजेट तपाईँहरूकोमा छैन भनेदेखिलाई तपाईँहरूले अलिक कम्तीको पनि किन्दा भयो। तर जति पनि तपाईँहरूले एक थाल इन्भेस्ट गर्नुहुन्छ, एकखेप तपाईँले वान टाइम इन्भेस्ट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ
तपाईँले यो ल्यापटप तपाईँ ल्याउनु भयो भने एकदमै राम्रो हुनेछ। र थ्याङ्क यू सो मच। हामी अझै पनि तपाईँहरूलाई हामी अझै यसलाई यहाँभित्र इन्स्टल गर्नेछौँ, यहाँ सफ्टवेयरहरू इन्स्टल गर्नेछौँ र सो त्यसपछि कस्तो खालको वर्क गर्दैछ, यसले कस्तो स्पिड छ छैन त्यो चाहिँ हामी तपाईँलाई फेरि पनि यही भिडियोमा हामी एड जोडेर हामी तपाईँलाई देखाउँदैछौँ। र हामीले यो पिडिएटरलाई अहिले चलाउँदैछौँ, सबै इन्स्टलहरू पनि गऱ्यौँ। अनि यहाँनिर हामीले गरिसकेपछि जस्ट यस्तो खालके भएको छ। अनि सबै यहाँनिर तपाईँको फाइलहरू यहाँनिर बसेको छ। अनि एकदम स्पिडै छ यो है, हामीले किन कपीहरू पनि गर्दैछौँ, प्रिमियरहरू पनि चलाउँछौँ। अनि यो प्रिडिएटर चाहिँ एकदम राम्रो छ। सो हामी यहाँनिर काम पनि गरिरहेका छौँ। ओके, कुरा यति नै थियो। र यो ल्यापटप तपाईँहरूलाई मैले भनिहालेँ, यदि तपाईँहरूले पनि केही कुराहरू ल्यापटप किन्ने कुरा सोच्नु हुँदैछ र एडिटिङको लागि हो भने चाहिँ तपाईँले एकदम किन्नु सक्नुहुन्छ। अनि यो चाहिँ एकदम राम्रो छ। अनि यसको स्पिडहरू अझै पनि अब यो कस्तो के हुन्छ अझै धेरै चलाएपछि थाहा हुन्छ नि त, नयाँमा त सबै कुरा राम्रै हुन्छ, तर यसको प्रोसेसरहरू जुन प्रकारको चल्दैछ एकदम राम्रो छ। थ्याङ्क यू सो मच तपाईँहरूलाई यो हाम्रो सानो ब्लगलाई हेरिदिनु भएको लागि।